छ। It's 3 o'clock. नेपाली रेडियो नेटवर्कको दिउँसो 3 बजेको नेपाली खबरमा डाकमान राईको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1 ठाउँ-ठाउँका रेडियोहरू र रेडियो nrn.com-बाट एकसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य खबरका शीर्षकहरू। नेकपाका 2 समूहबीच ठूला सभाको आयोजना गर्न प्रतिस्पर्धा। ओलीले चितवनमा आफू पक्ष भेलालाई सम्बोधन गर्दै प्रचण्ड माधव पक्षको भेला धनगढीमा जारी। संसद विघटन विरुद्ध डाक्टर केसीको अगुवाईमा अहिंसात्मक प्रदर्शन। वर्तमान सरकारले जनमतको चेरहरण गरेको कंग्रेस नेत्री संग्रौलाको आरोप। कोरोना विरुद्धको खोप 3 महिना भित्र सबै नागरिकलाई पुर्याउने स्वास्थ्य मन्त्री त्रिपाठीको दावी। सुलभ मानिने ठाउँमा ढिलाइ हुनु दुर्भाग्यपूर्ण भएको भनाई। कोरोना विरुद्धको खोप निर्यातमा प्रतिबन्ध लगाउने ईयूको निर्णय। संघीय मुलुक प्रभावित हुने भारतमा सवारी दुर्घटना हुँदा 10 जनाको ज्यान गयो। र प्रधानमन्त्री कप उपाधि जित्न आर्मीले एपीएफलाई दियो 212 रनको लक्ष्य। आहारा गोल्ड कपको 19औं संस्करण चैत 17 गतेबाट सुरु हुने। हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास छ एलजीमा, बसेको छ मनमा। नम्बर 1 हो एलजीको एसी। गर्मी होस् या जाडो, एलजीको एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 ग्यास भएको यो एसीले 70% बिजुली बचत गर्छ। एलजी, लाइफ्स गुड व्हेन यु आर हेल्दी। सधैँ मेरो साथ रहोस् पानी, म जहाँ गए पनि। तातो होस् चिसो, सिजीको थर्मस र भ्याकुम फ्लास्क साथ छँदैछ नि। जीवनको हरेक मोडमा, घरको हर कुनामा, जहाँ चाहिन्छ त्यही हुन्छ पानी। सिजीको डिस्पेन्सर साथ छँदैछ नि। चिन्ता छैन नुहाउन सिजीको गिजरमा, न्यानोपनको लागि सिजीकै हिटर साथ छँदैछ नि। सजिलो छ सिजी केटलमा पानी उमाल्न, झनै सजिलो सिजी हटपटमा तातो जोगाउने सिजी। तातो या चिसो, घरमा या यात्रामा, अब छैन पानीको टेन्सन मेरो मनमा। सिजी इन्स्पायरिङ लाइफ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबर सुरु गरौं। नेकपाका 2 समूह बीचको ठूला सभाको आयोजना गर्न प्रतिस्पर्धा सम्बन्धी खबरबाट। पार्टी विभाजनपछि नेकपाका 2 समूहका शीर्ष नेताको ठूला जनसभाहरूमा केन्द्रित हुन थालेका छन्। एक चरणका भेला बैठक र कार्यकर्ता प्रशिक्षणपछि दुवै पक्षले ठूला सभाहरूमा शक्ति केन्द्रित गर्न थालेका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्डको गृह जिल्लामा आयोजित जनसभालाई सम्बोधन गर्न चितवन पुग्नु भएको छ। ओलीले चितवन पुगेर भरतपुरमा निर्माणाधीन गोन्द्राङ पुलचोक 6 लेन सडकको शिलान्यास समेत गर्नु भएको छ। दिउँसो ओलीले पण्डितको मन्त्रोच्चारणसँगै सडकको शिलान्यास गर्नु भएको हो। निर्माणको चरणमा रहेको सिटी हल ओलीले फेरि जस लिने गरी शिलान्यास गर्न लागेको भन्दै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल सहित नेकपा चितवन जिल्ला पार्टी कमिटिले विरोध गरेको छ। त्यसैगरी ओली चितवनमा पुग्दा प्रचण्ड नेपाल पक्षका कार्यकर्ताले प्रदर्शन समेत गरेका छन्। यस्तै प्रधानमन्त्री ओली सहभागी हुने कार्यक्रममा पत्रकारहरूलाई प्रवेश निषेध गरिएको छ। सभालाई उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, शहरी विकास मन्त्री प्रभु शाह, भौतिक पूर्वाधार मन्त्री वसन्त नेमवाङ समेतले चितवनको भरतपुरमा जनसभालाई सम्बोधन गर्दैछन्। पार्टी विभाजनपछि प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने काठमाडौँ बाहिरको यो दोस्रो जनसभा हो। यसअघि सुदूरपश्चिमको धनगढीमा ओलीले बृहत जनसभालाई सम्बोधन गर्नु भएको थियो। यता प्रचण्ड माधव पक्षको जनसभा सुदूरपश्चिमको धनगढीमा जारी छ। भेलालाई सम्बोधन गर्दै सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले आफ्नो प्रदेशलाई न्याय नभएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीले केही दिन अगाडि धनगढीमा बोलेका कुरालाई लक्षित गर्दै यस्तो बताउनु भएको हो। प्रतिनिधि सभा विघटन गरी आफै मन्त्री बनाउने काम गर्दा सुदूरपश्चिमलाई न्याय नभएको
न्याय भएको प्रधानमन्त्रीले बताउनु भएको थियो। भट्टले सुदूरपश्चिमलाई फुटाउन खोजिएको पनि बताउनुभयो। यहाँका नेता एक ठाउँमा उभिनुपर्छ, पदको लोभले केही नेता ओली पक्षमा गए पनि हामी एक ठाउँमा रहन्छौं, उहाँले भन्नुभयो। यसैगरी सुदूरपश्चिम प्रदेश कमिटी इन्चार्ज भीम रावलले केपी ओलीको करतुतका विरुद्धमा सिङ्गो प्रदेश जुरुक्क उठेको बताउनु भएको छ। सोही सभामा बोल्दै उहाँले भन्नुभयो, बालुवाटारमा बस्ने केपी ओली केटोले सुन्नुहोस्, सुदूरपश्चिममा जन्मेको म त्यही केटोले प्रदेशलाई तपाईको करतुतका विरुद्धमा जुरुक्क उठाएको छु। रावलले आफैले हस्ताक्षर गरेको संविधानलाई कुल्चेर ओलीले जनताको अधिकारलाई कमजोर पारी कृत्य गरेको आरोप लगाउनुभयो। सभालाई अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले पनि सम्बोधन गर्दैछन्। प्रचण्ड माधव पक्षले यसअघि बुटवल र विराटनगरमा सभा गरिसकेको छ भने 28 गते काठमाडौँमा अहिलेसम्मकै ठूलो सभा गर्ने जनाएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा आज काठमाडौँमा नागरिक समाजले प्रदर्शन गरेको छ। चिकित्सा तथा स्वास्थ्य अभियन्ता डाक्टर गोविन्द केसीको अगुवाईमा अहिंसात्मक नागरिक प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले प्रतिनिधि सभा मार्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन, नागरिक अघि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा गत पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भंग गरेपछि सडकमा दिनहुँ प्रदर्शन भइरहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 विरुद्धको खोप 3 महिनाभित्रमा नै सबै नागरिकलाई पुर्याउने बताउनु भएको छ। आज लुम्बिनी प्रादेशिक अस्पतालको अनुगमन गर्न बुटवल पुग्नुभएका स्वास्थ्य मन्त्री त्रिपाठीले कोभिड-19 विरुद्धको खोप पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी हुँदै 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने बताउनु भएको हो। मन्त्री त्रिपाठीले प्रादेशिक अस्पतालका डाक्टरहरूलाई कर्णाली प्रदेशले समेत कोभिड-19 विरुद्धको खोप लगाइसक्दा लुम्बिनी प्रादेशिक अस्पताल पछाडि पर्नुको कारणबारे जानकारी लिनु भएको थियो। उहाँले भौगोलिक हिसाबले पनि सुलभ मानिने ठाउँमा ढिलाइ हुनु दुर्भाग्य भएको बताउनुभयो। मन्त्री त्रिपाठीले सरकारले कोभिड-19 विरुद्धको खोप सबै जनतालाई पुर्याउने लक्ष्य लिएको, तर जिल्ला अस्पतालहरूमा समेत यो समस्या देखा पर्नुमा व्यवस्थापनमा थप चुनौती बढेको बताउनु भएको छ। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि। ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ। अनि कहाँबाट ल्याइस्? रिद्धि सिद्धि ट्रेडिङ। आहा, यो सिनी भित्र आएछ। अनि कहाँबाट? रिद्धि सिद्धि ट्रेडिङ। लो यो त वासिङ मेसिन। अनि कहाँबाट? रिद्धि सिद्धि ट्रेडिङ। अनि जम्मै सामान त्यहीबाट? अब भयो जति जम्मै इलेक्ट्रोनिक सामान होलसेलमै रिद्धि सिद्धि ट्रेडिङमा पाइदिइहाल्छ। अनि त्यही माथि होम डेलिभरी। अनि छोड्छु त म। अनि रिद्धि सिद्धि ट्रेडिङबाट नलाइ कहाँबाट ल्याउनु? हजुर, रिद्धि सिद्धि ट्रेडिङमा एलजी, वेगा, यासुदा, प्यानासोनिक, इलेक्ट्रोकेयर, हुन्डाई, फ्रिज, एयर कन्डिसन, एलइडी टिभी, वासिङ मेसिन, एयर कुलर लगायत साना ठुला इलेक्ट्रोनिक सामानहरू होलसेल मूल्यमा पाइन्छ, साथमा होम डेलिभरीको सुविधा। सम्पर्क रिद्धि सिद्धि ट्रेडिङ, इटहरी 9 विराटनगर लाइन, राधाकृष्ण मन्दिर अगाडि 3 घर तल। टेलिफोन नम्बर 025 584 001। सुन्दर देवी हाउसिङको घर पाइयो, अब डेरा नै किन चाहियो? यो रमेशलाई आज के भयो, के भन्छ? मलाई थाहा छ यसले के भनेको। पूर्वको सुन्दर नगरी इटहरीको हलगडा चोक नजिक पिपल चोकबाट पश्चिमपट्टि सुन्दर देवी आवास क्षेत्रमा उच्च गुणस्तरीय निर्माण सामग्री प्रयोग गरी बनाएका आकर्षक घरहरू बिक्रीमा छन्। खै के हो भन्न त सबैले राम्रै भन्छन्। भन्ने मात्र होइन, सुन्दर देवी हाउसिङका घरहरू बलिया र आकर्षक छन्। बाटो, पानी, बत्ती, केबल, इन्टरनेट, पार्किङ सबै सुविधा छ। चारैतिर कम्पाउन्ड वाल, सेक्युरिटी गार्डको समेत व्यवस्था छ। प्रत्येक कोठामा टाइल बिछाइएका छन्। स्टिल रेलिङ सहितका बरन्डा, एटेच बाथरुम भएको 1 तले, 2 तले, 3 तले हेर्दै बसौं लाग्नेहरू घर पो छन् त। अनि अरू खरिदकर्तालाई फाइनान्सको पनि सुविधा छ। अब डेरा होइन, घरमा बस्ने हो घरमा। साथै जुनसुकै ठाउँको जग्गासँग घर साट्न पाइने सुविधा छ। सुन्दर देवी हाउसिङ प्राली इटहरी। मोबाइल नम्बर 9803 16741, 9803 16741। अब
बाँकी खबर नेपाली कांग्रेसका केन्द्रीय सदस्य ढिला संग्रौलाले प्रधानमन्त्री केपी ओली र उनी नेतृत्वको सरकारले जनमतको चिरहरण गरेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनीले बुटवलमा आज गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेत्री संग्रौलाले ओलीले लोकतन्त्रको समेत घाँटी निमोठेको टिप्पणी गर्नुभयो। आफैले बनाएको संविधान, कानून तथा विधि बाहिर रहेर प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले सर्वसत्तावाद लादेको उहाँको भनाइ छ। प्रतिनिधि सभालाई लहरमा भंग गर्ने, न्यायपालिकामा भएको बहसलाई वाहियात भन्ने र फरक मतलाई होच्याउने प्रधानमन्त्रीको आफैमा नैतिकता नरहेको उहाँले बताउनुभयो। नेकपा प्रचण्ड नेपाल पक्षका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज युवराज गेवालीले अदालतलाई संविधान संशोधन गर्ने नभएर संविधानको व्याख्या गर्ने मात्रै अधिकार रहेको बताउनु भएको छ। आज अर्घखाँचीको सन्धिखर्कमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता गेवालीले अदालत र न्यायाधीशको काम संविधानको व्याख्या गर्ने मात्र भएको र संविधान संशोधन गर्ने नभएको बताउनु भएको हो। प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन असंवैधानिक भएकोले अदालतले संसद पुनर्स्थापना गरिदिने विश्वास गेवालीले व्यक्त गर्नुभयो। वर्तमान संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको भन्दै गेवालीले संविधानमै नभएको अधिकार प्रयोग गरी संसद विघटन गरेकोले अदालतले संसद पुनर्स्थापित गरिदिने दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले ताजा जनादेशका लागि चुनावमा जाँदा संविधानको हत्या हुन्छ भन्नु संविधान र प्रजातान्त्रिक मूल्य मान्यता विपरीत भएको बताउनु भएको छ। उहाँले आज सामाजिक सञ्जाल ट्विटर मार्फत नयाँ चुनावको समर्थन, केपी ओली र सरकारको समर्थन नभएको उल्लेख गर्दै सरकारको असफलता र अकर्मण्यताबाट मुक्तिका लागि पनि ताजा जनादेश उपयुक्त हुने दावी गर्नुभएको छ। अध्यक्ष थापाले विगतको अनुभवका आधारमा संविधानले स्थिरतालाई जोड दिए पनि बहुमतको सरकार चल्न नसके नयाँ चुनाव प्रजातन्त्रको सर्वमान्य अभ्यास भएको जिकिर समेत गर्नुभएको छ। विराटनगर विमानस्थल विस्तारका लागि जग्गा किताकाट रोकिएको छ। विमानस्थलका लागि अधिग्रहण गरिने जग्गाको किताकाट रोकिएको हो। विराटनगर विमानस्थल प्रमुख उत्सव खरेलका अनुसार विमानस्थल विस्तारका लागि मोरङ र सुनसरीमा पर्ने 126.4 बिघा जग्गा अधिग्रहण गरिँदैछ। जिल्ला प्रशासन कार्यालय मोरङमा छलफलपछि रेखाङ्कनभित्र परेका जग्गाको किताकाट रोक्ने निर्णय भएको उहाँले बताउनुभयो। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि। उपभोक्ताको हितका लागि हिमालयन इन्टेरियरद्वारा जारी सन्देश। घर बनाउँदा अलिकति नयाँ तरिका अपनाऊ। थोरै खर्चमा घरको सुन्दरता र उपयोगितामा ठूलो फरक ल्याउन सकिन्छ। टाइल लगाउने ठाउँमा पार्केट फ्लोरिङ गरौँ। तुलनात्मक हिसाबमा सस्तो पनि पर्छ। जाडोमा चिसो र गर्मीमा तातोबाट मुक्त भइन्छ। सफा गर्न सजिलो हुन्छ। एक पटक लगाइसकेपछि त्यसलाई नै अर्को ठाउँमा लगाउन सकिन्छ। पार्केट फ्लोरिङका साथै हामी मोडुलर किचन, आरामदायी तथा ग्यारेन्टेड फर्निचरका सामानहरू, विभिन्न डिजाइनका ढोकाहरू, वालपेपरका विभिन्न भेराइटिजहरू तपाईकै बजेट र चाहना अनुसार 10 वर्षको रिप्लेसमेन्ट वारेन्टी सहित उपलब्ध गराउँछौं। हिमालयन इन्टेरियर इटहरी। फोन 9852 20922 9810 561051। अ प्रोडक्ट अफ भान्साई ग्रुप थाइल्यान्ड। वनदेवी ट्रेडर्स इटहरी एक पिपल चोक गरिमा होटल अगाडि कासाका मोटरसाइकलको आधिकारिक विक्रेता। डट बाइकको पार्ट पूर्जाहरू, हेलमेट, ग्लोभ्स लगायत सबै प्रकारको मोटरसाइकलहरू मर्मत गरिनुका साथै सबै प्रकारको नयाँ तथा पुराना मोटरसाइकलहरू खरिद बिक्री गरिन्छ। सम्पर्क वनदेवी ट्रेडर्स इटहरी एक पिपल चोक गरिमा होटलको अगाडि। 3M अटो सर्भिस। प्रोप्राइटर श्रीष बोहरा। मोबाइल नम्बर 9808 92 885 98 13 92 30 32। थाइराइड र भिटामिन जाँच अब इटहरीमै। नेपाल सरकार श्रम र स्वास्थ्य मन्त्रालयबाट मान्यता प्राप्त मुनाल डायग्नोस्टिक सेन्टर इटहरीमा पहिलो पटक वरिष्ठ ल्याब टेक्नोलोजिस्टद्वारा अत्याधुनिक डिजिटल प्रविधि फुल्ली अटोमेटिक मेसिन किलिया 800बाट दैनिक थाइराइड र भिटामिनका साथै होल बडी जाँच भइरहेको छ। विदेश जानेहरूको होलोग्राम अनलाइन मेडिकल पनि गरिन्छ। मुनाल डायग्नोस्टिक सेन्टर इटहरी धरान रोड नेपाल बैंक अगाडि। सञ्चालक गणेश खड्का। फोन नम्बर 025 580 288 585 304। मोबाइल नम्बर 98 520 48 472 98 027 80 288।
यूसँग अनुमति लिनुपर्नेछ। ईयूकी स्वास्थ्य आयुक्त स्टेला किरियाकी असले ईयूका सबै नागरिकको खोपमा पहुँच निश्चित गर्ने बताएकी छिन्। एस्ट्राजेनेकासँग विवादमा उत्रिएको ईयूमाथि खोप वितरणको सुस्त गतिका कारण दबाव छ। यस्तै सम्झौता अनुरूप मार्चसम्म उपलब्ध गराउनुपर्ने खोप आपूर्ति गर्न नसकेको भन्दै ईयू फाइजरसँग पनि विवादमा छ। फाइजरले भने बेल्जियम स्थित आफ्नो उत्पादन केन्द्रमा भइरहेको विस्तारको कारण खोप आपूर्तिमा ढिलाइ भएको जनाएको छ। ईयू राष्ट्रहरूसँग गरेको सम्झौता अनुरूप काम नभए अन्य मुलुकमा निर्यातमा प्रतिबन्ध लगाउन सक्ने अधिकार ईयूसँग छ। विश्व स्वास्थ्य संगठनले भने ईयूको कदमको आलोचना गर्दै यसको असर विश्वभर पर्ने जनाएको छ। यसैबीच भारतको उत्तर प्रदेशमा पर्ने मुरादाबाद जिल्लामा भयंकर सवारी दुर्घटना भएको छ। भारतीय संचार माध्यमका अनुसार बस र कन्टेनर आपसमा ठोकिँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ, साथै 20 भन्दा बढी घाइते भएका छन्। अगरा हाइवे स्थित कुन्दुर्की थाना क्षेत्रमा नानपुर पुल नजिकै आज बिहान कन्टेनर र बस एक आपसमा ठोकिएका हुन्। ओभरटेक गर्दा दुर्घटना भएको प्रत्यक्षदर्शीले बताएका छन्। नेपाली खबरमा अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा त्रिभुवन आर्मी क्लबले एपीएफलाई जितका लागि 212 रनको लक्ष्य दिएको छ। टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 9 विकेट गुमाएर 211 रन बनायो। अहिले एपीएफ जवाफी ब्याटिङमा छ। ताजा अवस्थामा एपीएफले 29 ओभर खेल्दै 4 विकेटको क्षतिमा 124 रन बनाएर खेलिरहेको छ। एपीएफ अपराजित रहँदै फाइनल पुगेको हो। सेमी फाइनलमा एपीएफले नेपाल पुलिस क्लबलाई 30 रनले हराएको थियो। आर्मीले सेमी फाइनलमा बागमती प्रदेशलाई 94 रनले हराएर एपीएफसँगको भेट पक्का गरेको हो। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख पाउनेछन्। यस्तै प्लेयर अफ द सिरिजले 50,000 प्राप्त गर्नेछ। र मोफसलको चर्चित फुटबल प्रतियोगिता आहारा गोल्ड कप फुटबलको 19औं संस्करण चैत 17 गतेबाट शुरू हुने भएको छ। आयोजक सहारा क्लबले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत 17 देखि 28 गतेसम्म पोखरा रंगशालामा हुने जनाएको हो। प्रतियोगितामा विदेशी क्लब, ए डिभिजनका क्लब, मोफसलका टिम र आयोजक सहारा क्लब पोखरा गरी 12 टिमको सहभागिता रहने क्लबका अध्यक्ष केशव बहादुर थापाले जानकारी गराए। यद्यपि क्लबका अध्यक्ष थापाले कोरोनाका कारण टिम र संख्या र विदेशी खेलाडीका आगमन बारे तत्काल भन्न नसकिने बताएका छन्। प्रतियोगिताको टिकट शुल्क र पुरस्कार राशि भने सार्वजनिक गरिएको छैन। जाँदा जाँदै नेपाली खबरमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेकपाका 2 समूहबीच ठूला सभाको आयोजना गर्न प्रतिस्पर्धा। ओलीले चितवनमा आफू पक्ष भेलालाई सम्बोधन गर्दै प्रचण्ड माधव पक्षको भेला धनगढीमा जारी। संसद विघटन विरुद्ध डाक्टर केसीको अगुवाईमा अहिंसात्मक प्रदर्शन। वर्तमान सरकारले जनमतको चिरहरण गरेको कंग्रेस नेत्री संग्रौलाको आरोप। कोरोना विरुद्धको खोप 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने स्वास्थ्य मन्त्री त्रिपाठीको दावी। सुलभ मानिने ठाउँमा ढिलाइ हुनु दुर्भाग्यपूर्ण भएको भनाई। कोरोना विरुद्धको खोप निर्यातमा प्रतिबन्ध लगाउने ईयूको निर्णय संयौं मुलुक प्रभावित हुने। भारतमा सवारी दुर्घटना हुँदा 10 जनाको ज्यान गयो। र प्रधानमन्त्री कपमा उपाधि जित्न आर्मीले एपीएफलाई दियो 212 रनको लक्ष्य। आहारा गोल्ड कपको 19औं संस्करण चैत 17 गतेबाट शुरू हुने। अवस्था अहिलेका लागि नेपाली खबर सकियो। अपराह्न 4 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौं। नमस्कार। इटहरी FM 92.5